नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा मङ्गलबार 68 भन्सार दिवसको अवसरमा आयोजित अन्तर्क्रियामा राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले नयाँ भन्सार ऐन ल्याउन अन्तिम तयारी गरेको र त्यसले भन्सारका अधिकांश विषयलाई सम्बोधन गर्ने बताउनु भएको छ। यसै महिनाभित्र राजस्व बोर्ड गठन गरिने र त्यसले नीतिगत समस्या समाधान गर्ने ढुङ्गानाले जानकारी दिनुभयो। कर प्रणालीमा सुधार गर्दै एकीकृत कर प्रणाली लागू गराउने तयारी भइरहेको छ। अब नेपाल सरकारले यसलाई चाहिँ संसदमा प्रस्तुत गर्दैछ। त्यो संसदमा प्रस्तुत गर्दा त्यो ट्रस्टेड ट्रेडर्स, हाम्रो साथीले त यही हो नै जाने भन्नुभयो, यही हो जान अलिकति गाह्रै होला अहिले हाम्रो तरिकामा, ट्रस्टेड ट्रेडर्सको मान्यतालाई हामी भन्सार ऐनमा समावेश गर्ने प्रस्ताव गरेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले भन्सारको मूल्याङ्कन एवं जाँचपास प्रणाली झन्झटिलो नहोस् भनेर सरकारको ध्यान आकर्षण गराएको थियो। भन्सार प्रशासन राजस्वमुखी भन्दा पनि उत्पादनमुखी हुनुपर्ने र उत्पादनमूलक उद्योगमा जोड दिनुपर्ने महासङ्घको भनाइ छ। भन्सार एउटा यस्तो सेक्टर हो जसबाट चाहिँ नेपालको उत्पादनमूलक उद्योगलाई चाहिँ कसरी अझ विकास गर्न सकिन्छ, कसरी विस्तार गर्न सक्छ भन्नेमा चाहिँ भन्सारको नीति नियमले चाहिँ ठुलो एउटा भूमिका खेलेको हुन्छ। व्यवसायीहरूले न्यून र अधिक विजयीकरणको समस्या हल हुनुपर्ने, स्वदेशीलाई भन्दा विदेशीलाई प्रोत्साहन हुने किसिमका विभेदकारी नीति हट्नुपर्ने, भन्सार दरले स्वदेशी उद्योगको संरक्षण गर्नुपर्ने, पूर्वाधारको उचित व्यवस्था र आपसी समन्वयको खाँचो औँल्याएका थिए। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।